ఎల్ల తాదే వాళ్ళని నీ నాటక గొరే గొల్లిని సోకర్ మాట తోయి రాతి మిసింగ్ తెత్తక్ जङ्गलले हाँस भन्यो घाँस निक्लियो भने अहिले देख्छु तिमीलाई जुन जस्तै भनेदेखि जङ्गली हाँसको काटेमा आवाज नगरी है साइलेन्ट घाँस उड्छ कि गुड्छ यता जान पाइने हो कि नपाइने हो मनोज आउन त आयो आउन पाइने हो कि नपाइने हो उड्यो यार सेट कस्तो मिठो उडेको यार उहाँ पनि छ के गर्ने हो एउटा उता गरेर लहाटो नि यता आउँछ एउटा उहाँ गरेर लहाटो रे यता आउँछ रे त्यसले त स्विमिङ गरिराख्दाखेरि त्यसलाई केही भएन है कहाँ जानला नि तर्नी जस्तो गरेर त केटाले उहाँ हेर्नु त दुइटा पनि चिल गरेर बग्दै बग्दै गएन कि पानी नै जिन्दगानी नानीको पुल खै त पुल त छेउ पनि देखिँदैन रहेछ पुल भाँचियो पुल गायब जादु